दर्शकवृन्द नमस्कार। हाम्रो बडेयामा यहाँहरूलाई हार्दिक स्वागत छ। एनटिभी कोलपुर र बडेयाताल गाउँपालिकाको सहकार्यमा निर्मित यो कार्यक्रम हाम्रो बडेयाताल। हाम्रो बडेयाताल लिएर हामी प्रत्येक महिनाको अन्तिम मङ्गलबार यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी यही सिलसिलामा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामी बडेयाताल गाउँपालिकाले बडेयाताललाई समृद्ध बनाउनका लागि गरेका प्रयासहरू र यहाँको भूमिहीन मुक्तकमैया र सुकुम्बासी समस्या समाधान गर्नलाई बडेयाताल गाउँपालिकाले के गर्दैछ भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएका छौँ। यिनै विषयवस्तुमा कुराकानी गर्न यति बेला हाम्रा माझ बडेयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यति बेला यहाँ के काममा व्यस्त हुनुहुन्छ? अहिले हामी भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूलाई जग्गाको नापजाँच र आवेदन गरेर हामीले अर्को वर्षसम्म यहाँ रहेका सम्पूर्ण सुकुम्बासीहरू, भूमिहीनहरू, अव्यवस्थितहरूलाई उनीहरूलाई जग्गाको मालिक बनाएर अब हाम्रो पालिकामा कुनै पनि मान्छे जग्गाविहीन छैन, घरबारविहीन छैन, जसलाई घर बनाउने जग्गा उसलाई चाहिँ जग्गा छैन भन्नेबाट मुक्त गर्ने हाम्रो राष्ट्रिय अभियान हाम्रो प्रधानमन्त्री केपी ओलीको आह्वानमा, मन्त्री परिषदको निर्णयमा भूमिहीन अव्यवस्थितहरूको चाहिँ केन्द्रीय आयोग गठन भएको छ। जिल्ला आयोग पनि भर्खरै गठन भएको छ। हामीलाई भूमिहीन केन्द्रीय समितिले स्थानीय सरकारहरूसित सम्झौता गरिसकेको छ कि हामीले आफ्नो निश्चित समयभित्र सम्पूर्ण भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूलाई कानुन बमोजिम निजहरूलाई चाहिँ लाल पूर्जा उपलब्ध गराई सधैँभरिको लागि चाहिँ यो जग्गामा भूमिहीन सुकुम्बासी र अव्यवस्थित हुने कुरालाई अन्त्य गर्दै यसलाई अत्यन्त महत्त्वपूर्ण हाम्रो कार्यभारको रूपमा अगाडि बढाइरहेका छौँ। त्यो सिलसिलामा अहिले हामीलाई चाहिने प्राविधिक सर्वेक्षकहरू, अधिकृतहरू, अमिनहरू र हाम्रो डाटालाई इन्ट्री गर्न चाहिने आवश्यक कर्मचारीहरू र सुरुको आवेदन सङ्कलन गर्न र आवेदन फर्म भर्नको लागि अलि ठुलो सङ्ख्याको चाहिने भएको हुनाले हामीले अन्य नियमित हाम्रो कर्मचारी यो भूमि सम्बन्धी काम समापन नभएसम्मको लागि झन्डै 16 जनाको कर्मचारीको रूपमा हामीले चाहिँ पदपूर्ति गरेर त्यसलाई काममा लगाउने, प्राविधिक र गैर प्राविधिक प्रशासनिक गरेर भने सुरुको आवेदनमा धेरै जनशक्ति आवश्यक पर्ने भएको हुनाले हामीले 40 जना जनशक्ति चाहिँ विज्ञापन गरेर त्यो चाहिँ 2 महिना 3 महिना यो उनीहरूको आवेदनको प्रथम चरणको काम आवेदनको काम प्राप्त भइसकेपछि हामी त्यसलाई चाहिँ छानबिन गर्ने, हेर्ने, सबै गर्ने काम गर्छौँ र यसरी 9 वार्डबाट 40 जना व्यक्तिहरू हामीले विज्ञापन गरेर छनौट गरेर 2 दिनको तालिम दिएर हिजोबाट उहाँहरूलाई चाहिँ वडा कार्यालयहरूमा पठाइसकेका छौँ र अब आजबाट यो भूमि सम्बन्धी काम चाहिँ वडाहरूमा सुरु भइरहेको छ। अध्यक्षज्यू, यो वर्षौँदेखि थुप्रै आयोगहरू बने। त्यति बेला तत्कालीन रूपमा सुकुम्बासी समस्या समाधान गर्नलाई सुकुम्बासी आयोग पनि बन्यो होइन। फेरि बिचमा पनि थुप्रै आयोगहरू बने, तर आयोगले प्रभावकारी ढङ्गले काम गर्न पाएको इतिहास हाम्रो सामु छ। कुनै आयोगको नेतृत्व यहाँले पनि गर्नुभएको थियो। त्यति बेला पनि आयोग बन्यो, केही तथ्याङ्कहरू सङ्कलन गर्ने काम भयो, त्यसपछि आयोग डिजल्भ। अब अहिलेको अवस्था चाहिँ के हुन्छ? विगतमा पूर्व पनि धेरै आयोगहरू बने र आयोगहरूले केही काम गर्दै गर्दै आए। अलि सबैभन्दा बेसी 51 सालमा बनेको आयोगले केही धेरै काम गर्यो। त्योभन्दा पूर्व पनि आयोगहरूले काम गर्दै गर्दै आयो र पछि पनि केही कामहरू चाहिँ भए। तर वास्तवमा त्यो कामको प्रतिशत चाहिँ अहिलेसम्म सबै कामको प्रतिशत जोड्यो भने त्यो 20% देखि 25% भन्दा बढी काम पनि भएन। 75% समस्या चाहिँ रह्यो। त्यसको दुईटा कारण थियो। एउटा त तत्कालीन सरकारले आयोग गठन गर्दा भूमि सम्बन्धी ऐनलाई संशोधन नगरी, भूमि सम्बन्धी ऐन कानुनहरू निर्माण नगरी आयोग गठन गरेको कारणबाट आयोगको क्षेत्र अधिकार र उसले काम गर्न पाउने सबै अधिकारको विषयले गर्दाखेरि विगतका आयोगहरूले
भने जति काम गर्न सकेनन्। कहिले कतिपय आयोगहरूलाई सर्वोच्च अदालतमा रिट पर्यो अनि सर्वोच्च अदालतले काम नगर्ने आदेश जारी गर्यो, किनकि तत्कालीन बेलामा भूमि सम्बन्धी ऐन 2021लाई संशोधन नगरिकन आयोग गठन गरिएको थियो र जुन आयोगको कार्यक्षेत्र अलिक त थोरै उसले काम गर्ने कुरामा चाहिँ गाह्रो थियो र धेरै कुरालाई क्याबिनेट डिसिजनमा लैजानु पर्ने हुन्थ्यो। त्यो कारणले विगतमा आयोगहरूले भने जति काम गर्न सकेनन्। अब यसपालि के हो त भन्दा भूमि सम्बन्धी कानुनलाई संशोधन गरेर 8औं भूमि सम्बन्धी ऐन संशोधन भएको छ नेपालको परिप्रेक्ष्यमा। त्यसपछि भूमि सम्बन्धी नियमावली बनिसकेको छ र यो कार्यविधिहरू बनेको छ र यी सबैले र विगतमा अर्को काम नहुनेको कारण के हो भने अधिकार केही हुँदा पनि जिल्लाभरिको भूमि सम्बन्धी काम गर्ने जिल्ला आयोगलाई सबै अधिकार सम्पन्न भयो, तर जिल्ला आयोगसित जम्मा 15 जना 16 जना कर्मचारीबाट अनि जिल्लाभरिको जग्गा नापजाँच गरेर लालबुझा दिने कुरा कति सम्भव हुन्छ। त्यसकारण के थियो भने त्यो आयोगले सबै काम गर्दाखेरि पनि उनीहरूसित भएको साधन स्रोतबाट जग्गा नापजोज गरेर दिन सक्ने चाहिँ हैसियतमा आयोगहरूलाई चाहिँ कर्मचारी लगायत चाहिँ हाम्रो प्राविधिक पक्षको चाहिँ व्यवस्थापन थिएन। अहिले त्यही कुराले गर्दा आयोगले अहिले केन्द्रीय आयोगले 2-3टा कुराहरू चाहिँ यो मन्त्री परिषदबाट अधिकार प्रत्यायोजन भएको छ। आयोगको कुनै पनि काममा बाधा हुँदा आयोगले आफ्नो सञ्चालन सम्बन्धी नियमावली केन्द्रीय आयोगले नि बनाउने गरी मन्त्री परिषदबाट चाहिँ अधिकार प्राप्त छ। त्यसैले कहीँ पनि कुनै काम रोकिँदा केन्द्रीय आयोगले आफ्नो नियम कार्यविधिलाई संशोधन गर्छ र कामलाई अगाडि बढाउँछ। त्यसैले कानुनको कुनै बुँदाबाट चाहिँ त्यसलाई बाधा पर्दैन। दोस्रो, हिजो 75 जिल्लामा आयोगले काम गर्थ्यो भने अहिले 753वटा स्थानीय सरकारले चाहिँ त्यो आयोगको पूर्ण अधिकार प्राप्त हैसियतको रूपमा काम गर्छ र स्थानीय सरकारहरू सम्पूर्ण कर्मचारी साधन स्रोत आर्थिक बजेट सहित शक्ति सम्पन्न छन्। त्यसकारण अहिले हामीले आयोगको प्रयोजनको लागि आवश्यकता पर्यो भने हामी चाहिँ 30 जनासम्म कर्मचारीहरू राख्ने मापदण्डले राख्ने र थप तत्कालीन प्रयोजनको लागि त हामीले 40-50 जना कर्मचारीहरू नियुक्ति गरिसक्यौँ। अब हामीलाई के हो त भन्दा हामीले हाम्रो आफ्नो पालिकाको सुकुम्बासी भूमिहीनहरूको व्यवस्थापन गर्न जतिसुकै बजेट आवश्यक परे पनि र जतिसुकै साधन स्रोत आवश्यक परे पनि हामी खर्च गरेर हामीले यो निश्चित अवधि आयोगले तोकेको अवधिभन्दा अगाडि हामी के गर्छौँ भने यो 1.5 वर्षभित्र आयोगको अवधि 3 वर्ष छ। हामी 1.5 वर्षभित्र हाम्रो बडैयातालको पालिकामा कुनै पनि जग्गा सम्बन्धी काम बाँकी रहँदैन। हामी त्यो हिसाबले हाम्रो कामलाई अगाडि बढाउँछौँ र देशव्यापी स्थानीय सरकारहरूले कामलाई अगाडि बढाउँदैछन्। त्यसले गर्दा के हुने भयो त भने साधन स्रोत सबै व्यवस्थापन भएको युनिटलाई केन्द्रीय आयोगले सम्झौता स्थानीय सरकारसित गरेर उसले सबै कामको जग्गा वितरण गरेर सबै प्रमाणीकरण गरेर ब्यान्डिङ गरेर जिल्ला आयोगलाई चाहिँ सिफारिस गर्ने हो। जिल्ला आयोगले त्यो सिफारिस गरेकोमा उजिर बाजिर र कानुन नमिलेको र कतिपय क्षेत्रलाई क्याबिनेटमा लैजानु पर्ने र सहजीकरण गर्ने र सिफारिस गरेर केन्द्रीय आयोगमा लाने भएको हुनाले अहिले सबै आयोगको अधिकार प्रत्यायोजन चाहिँ सङ्घीय केन्द्रीय आयोगले चाहिँ त्यो सबै अधिकार जिल्ला आयोग चाहिँ फिल्डमा आएर चाहिँ जग्गा हेर्न र किता राख्नु पर्दैन, कुनै चिज निर्णय गर्न पर्दैन। त्यो सबै काम 753 स्थानीय सरकारहरूले गर्छन् र स्थानीय सरकारले त्यो काम सम्पन्न गरेर प्रमाणीकरणको लागि सिफारिस जिल्ला आयोगलाई गर्छन्। जिल्ला आयोगले त्यसलाई एकपटक पुनः सूचना निकाल्छ, कसैको उजिर बाजिर भयो भने त्यसलाई हेर्छ, कतिपय वन क्षेत्र अन्य क्षेत्र जग्गा दिने नहुनेको कुरामा त्यसलाई त्यही आधारबाट सुकुम्बासी समाधान केन्द्रीय आयोगमा सिफारिस गर्छ। अहिले केन्द्रीय आयोगलाई के छ भने यदि बस्ती बसिरहेको छ र जङ्गल छैन र नक्सामा जङ्गल छ भने त्यो जग्गा केन्द्रीय आयोगले सिधै निर्णय गर्न सक्ने अधिकार छ। अब त्यहाँ चाहिँ
वन मन्त्रालय क्याबिनेट डिसिजन जानु पर्दैन। जिल्ला आयोगमा पनि वन कार्यालयको प्रमुख जिल्ला कार्यालयको चाहिँ सदस्य, जिल्ला समन्वयको सदस्य सचिव हुन्छ, जसले गर्दा हिजो कुनै चाहिँ ठाउँको जग्गा दिनको लागि सम्बन्धित मन्त्रालयको सहमतिमा क्याबिनेट डिसिजन गर्नु पर्थ्यो भने एकदम प्रति ऐलानी जमिन बाहेक, नेपाल सरकार बाहेक अन्य जमिन दिँदा त्यो गर्नु पर्थ्यो भने अहिले कानुनले आयोगलाई सबै अधिकार भएको हुनाले र कार्यान्वयन गर्ने कुरामा 753 स्थानीय सरकारहरूलाई जिम्मेवारी दिएको कारणबाट अब यो समस्याको समाधान चाहिँ हुन्छ र स्थानीय सरकारहरूले कसैलाई 1.5 वर्ष लाग्ला, कसैलाई त्यो 1.5 वर्ष 2 वर्षभित्र नभ्याउला, केही चिजहरू बाँकी रहला। कहिलेकाहीँ 95% काम रहँदाखेरि 5% मुद्दा मामिला भएका, हिजो निर्णय भएका, बदल गर्न पर्ने त्यस्ता कामहरू चाहिँ रहन सक्छ। यो पछिल्लो अहिलेको समयमा हामीले हेऱ्यौँ भने जिल्ला स्तरमा पनि आयोग गठन भइसकेको अवस्था छ होइन। म अलिकति अगाडि फर्किन चाहन्छु। यहाँले केन्द्रीय आयोगसँग एक किसिमको सम्झौता गर्नुभएको छ भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि। त्यो सम्झौतामा के कुरा छन् त्यो भन्न मिल्छ? मिल्छ। सम्झौतामा हामीलाई पहिलो चरणको चाहिँ हाम्रो सम्झौतामा हामीले कम्तीमा हाम्रो कार्यकालभित्र स्थानीय सरकारको कार्यकाल निर्वाचन गरेर 6 महिना अवधि गऱ्यो भने झन्डै 2 वर्ष, यदि 5 वर्षभित्र निर्वाचन गऱ्यो भने अब 1.5 वर्ष बाँकी छ। सम्भवतः स्थानीय सरकारसित 2 वर्षभित्र केन्द्रीय आयोगले 2 वर्षभित्र त्यो ठाउँको सम्पूर्ण भूमिहीन, अव्यवस्थित, सुकुम्बासी समस्या चाहिँ पूर्ण रूपले तथ्याङ्क होइन, लाल पूर्जा वितरण गरेर तथ्याङ्क त हामी 6 महिनामा सबै सिद्ध्याउँछौँ। सबै लाल पूर्जा निर्णय गरेर विकास गरेर अहिले पनि कानुन के छ भने त्यो लाल पूर्जा वितरण गरेर सम्पन्न गर्ने चाहिँ हामीसितको सम्झौता। विशेष परिस्थितिमा केही समय थप होला। केन्द्रीय आयोगको अवधि पनि 3 वर्षको राखेको छ। यदि विशेष पर्यो भने 2 वर्षसम्म थप्ने कानुनमा व्यवस्था छ। त्यसपछि कुनै आयोग नै गठन हुँदैन। जग्गा व्यवस्थापन गर्ने सम्बन्धी, जग्गा वितरण सम्बन्धी, सुकुम्बासी अव्यवस्था व्यवस्थापन गर्ने सम्बन्धी देशमा अब कुनै आयोग नबन्ने भनेर संसदले कानुन बनाएको छ। अब नयाँ कुनै अब पछि आयोग बन्दैन। त्यसैले यो नि अन्तिम आयोग हो र यो नि अन्तिम जिम्मेवारी हो। भनेपछि यो शक्तिशाली आयोग छ। यसले चाहिँ भूमिहीनहरूको समस्या चाहिँ अब सुकुम्बासीहरूको, जोता किसानहरूको समस्या चाहिँ दीर्घकालीनको लागि समाप्त गर्छ भन्ने हो यहाँको बुझाइ। गर्छ। किन भन्दा यो चाहिँ केन्द्रीय आयोग र कानुनले यो सबै जिम्मेवारी चाहिँ, कार्यविधिले यो जिम्मेवारी चाहिँ कसलाई तोकेको छ भने यसको सबै तलको काम गर्ने जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिएको हुनाले अब कुनै बजेट, कर्मचारी, विविध कुराबाट काम रोकिन्न। स्थानीय सरकारबाट त्यो सबै प्रमाणीकरण हुन्छ। जसरी हिजो विगतको आयोगमा आयोगले निर्णय गरेर स्यस्ता कायम गर्न मालपोत कार्यालयलाई पठाउँथ्यो, नापी कार्यालयले पठाउँथ्यो भने अब स्थानीय सरकारले स्यस्ता अनुमोदनको लागि निर्णय गरेको कुरा सिफारिस गर्छ। जिल्ला आयोगले पनि निर्णय गरेर केन्द्रमा सिफारिस गर्छ। केन्द्र आयोगले एकमुष्ट निर्णय गर्छ। अनि त्यो एकमुष्ट निर्णय गरेको कुरा लाल पूर्जा बन्छ अनि वितरणको कुरा जान्छ। र अब कानुन प्रक्रिया गतिविधि कुनै कुरा सबैभन्दा गाह्रो कुरा के हो त भन्दा त्यो जग्गा नापजोज गर्ने, छानबिन गर्ने, को सुकुम्बासी हो कि होइन। म आयोगको अध्यक्ष हुँदा 54,000 आवेदनहरू परे। मसित जम्मा चाहिँ त्यहाँ 15 जना कर्मचारीको सङ्ख्या थियो। 15 जनाको कर्मचारीमा मैले स्वयंसेवकको रूपमा चाहिँ 10 जना कर्मचारी लिएर 25 जना कर्मचारीबाट गर्दा मलाई त्यो सबै आवेदनहरूलाई चाहिँ कम्प्युटराइज गरेर लिपिबद्ध गर्नको लागि पनि जिल्लाभरिको गर्नको लागि मलाई कम्तीमा 1 वर्ष लाग्यो। वितरणको सुरुको काम त छोडिदिउँ, तथ्याङ्क व्यवस्थित गर्नमा त 1 वर्ष लाग्ने भयो। यद्यपि अझ त्यो ठुलो मेन पावर थपेर फेरि त्यसलाई त्यो तथ्याङ्क व्यवस्थित गरेपछि जग्गा नापजाँच गर्न जानु पर्यो, छुट्याउनु पर्यो, त्यसको सबै व्यवस्था गर्नु पर्यो, कानुनी सबै प्रक्रियाले त्यसलाई चाहिँ गरेर गर्नु पर्यो। भनिसकेपछि अब अहिले त्यो काम बर्दिया जिल्लाको त्यो काम अहिले 8वटा स्थानीय सरकारहरूमा विभाजन भएको छ। अनि स्थानीय सरकारहरूसित साधन, स्रोत, अधिकार सम्पूर्ण
भएको छ। अनि त्यसलाई प्रयोग गरिसकेपछि के हुन्छ, हिजोभन्दा 10औं गुणा त्यो प्रयोग हुन्छ। अधिकार पनि दिएको छ। अधिकार चाहिँ हामीले सबै त्यो अधिकार गरिसकेपछि जिल्ला आयोगले केन्द्रलाई सिफारिस गर्छ। केन्द्रको टिम पनि हाम्रो चाहिँ प्रमुख अवस्थितको चाहिँ अध्यक्षसित टिम लगायत यस्तो सक्रिय छ कि हामीले यहाँबाट पठाएको, उहाँहरूले भन्नुभएको छ, पठाएको 1 हप्ताभन्दा पछाडि निर्णय बाँकी रहँदैन। हामीले यहाँबाट जिल्लाले हामीलाई थोरै प्रक्रिया पुर्याउन 1 महिना जति लगाउँछ। उसले थोरै सूचना प्रकाशन गरेर पनि थोरै हेर्न पनि, कहीँ अब्जेक्सन आयो भने विरोधका कुराहरू पनि होला हुन्छ। त्यो सबै प्रक्रिया पुर्याएर 1 महिनामा जिल्लाले अगाडि बढाउँछ भने, 1 महिना 35 दिनमा अगाडि बढायो भने त्यसपछि चाहिँ केन्द्रले चाहिँ सबै त्यहाँबाट कम्प्लिट भएर आएको उजुरी परेका विशेष बाहेक त्यो चाहिँ हामी 1 हप्ताभित्र चाहिँ फाइनल गरेर निर्णय गरेर पठाउँछौँ भनेर हाम्रो केन्द्रीय आयोगको टिम टोलीले भनिरहेको हुनाले अब हामीलाई यो अव्यवस्थितहरूको, सुकुम्बासीहरूको, भूमिहीनहरूलाई जग्गा लाल पूर्जा प्रदान गर्ने हाम्रो प्रधानमन्त्री केपी ओलीको यो अभियान, महाअभियान, यो हामी यो 2 वर्षको अवधिमा देशीव्यापी रूपमा 753 स्थानीय सरकारहरूले सबैले पुरा गर्छ। अध्यक्षज्यू, यहाँ त बढिया तालबाट सुरु गऱ्यौँ भनिसक्नुभयो होइन। अब कर्मचारीहरू फिल्डमा खटाइसक्यौँ, त्यो किसिमको तथ्याङ्क सङ्कलनको लागि भन्ने कुरा गरिसक्नुभयो। यो गर्दा ठुलै स्रोत र साधन खर्चाउने पनि देखिन्छ होइन। हुन्छ, हजुर। यहाँको नीति तथा कार्यक्रम त त्यो त्यति देखिएको थिएन। यसलाई बजेट व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? मैले पुसको 29 गते यही प्रयोजनको लागि चाहिँ विशेष सभा बोलाएँ र त्यो सभाबाट चाहिँ बजेट संशोधन गरेर संशोधित बजेटमा आवश्यक पर्ने चाहिँ रकम चाहिँ विनियोजन गरेँ। हामीसित त्यो राज्यले, कानुनले, संविधानले अधिकार दिएको हुनाले मसित बजेट विनियोजन थिएन। मैले विशेष सभा चाहिँ बोलाएँ। सभाबाट चाहिँ बजेटलाई संशोधन गरेर यसलाई आवश्यक पर्ने रकमको चाहिँ विनियोजन गरेर कामलाई अगाडि बढाएँ। अध्यक्ष, यो साँच्चै भूमिहीन सुकुम्बासीको दीर्घकालीन रूपमा समस्या समाधानै गर्नलाई त त्यो किसिमको तथ्याङ्क आउनुपर्ने होला। वास्तविक किसानले, वास्तविक यहाँका नागरिकले त्यो सेवा पाउनुपर्ने होला होइन। त्यसका लागि तथ्याङ्क जुन आउँछ नि, त्यो त निष्पक्ष, स्वतन्त्र, स्वच्छ आउनुपर्छ होला नि त। अब यद्यपि तथ्याङ्कहरू लिने र छानबिन गर्ने कुरामा अत्यन्त जटिल काम पनि हो र कतिपय मान्छेहरूले भूगोलमा आफूलाई पहुँच पुर्याएर विभिन्न तरिकाले जग्गा प्राप्त गर्न खोज्ने नेपालको ठुलो रोग छ। तर यसपालि एउटा कुरा के छ भने त्यो जग्गाको छानबिन गर्ने पहिलो युनिट एकाइ चाहिँ ओडा हो। ओडा भनेको जनताको सबैभन्दा नजिकको युनिट हो। स्थानीय सरकारको जुन हाम्रो स्थानीय ओडापालिका छ, त्यो ओडा सेवा केन्द्र छ, त्यो जनतासित नजिक छ। अर्को हामीले किन बदमासी चाहिँ हुँदैन भन्दा, अहिले हामीले के भनेका छौँ भने पहिला किन बदमासी हुन्थ्यो त भन्दा सुकुम्बासी बाहेक अरूलाई जग्गा नदिने व्यवस्था थियो। अनि हुने खानेले पनि उसले ढाँटेर सुकुम्बासीमा नाम दर्ता गर्थ्यो। तर अहिले के छ भने तपाईँहरूले जग्गा कमाउनु भएको छ, त्यहाँ घर बनाउनु भएको छ, स्थानीय सरकारले हामीले जग्गा दिन्छौँ, तर त्यो अव्यवस्थितहरू हुने खानेहरूलाई राज्यले न्यूनतम सरकारी दर रेटको गाउँपालिकाहरूमा 25% कृषियोग्य जमिनको 25% हामी मूल्य लिन्छौँ भने अलि घडेरीको रूपमा भएको अलि बेसी लिन्छौँ। जसले सम्पन्न मान्छे छ, जो त्यो अव्यवस्थितमा पर्छ, उसले पैसा तिरेर लिन्छ। जो भूमिहीन सुकुम्बासी छ, उसले जुन जग्गा कमाएको छ हामी त्यही जग्गा उसलाई उपलब्ध गराउँछौँ। अर्को थरी भूमिहीन सुकुम्बासीहरू कस्तो छ भने अरूको घरमा काम गरेर बसेको र उसले जग्गा जमिन कहीँ प्राप्त नगरेको, कमाउन पनि नपाएको, भोग चलन गर्न पनि नपाएको, त्यस्तोको हकमा हामी त्यो सरकारी जमिन, जुन जमिन हामीसित छ, अव्यवस्थितहरूले अथवा सुकुम्बासीहरूले धेरै जमिन जुन जोतिरहेको छ उनीहरूलाई निश्चित मात्रामा दिएर बाँकी जमिन चाहिँ हामीले त्यो प्राप्त गर्छौँ र त्यही जमिनमा हामी कहीँ नजोतेका सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउँछौँ। यहाँ हामीले हेऱ्यौँ भने नि अहिले जसरी आयोगले यसरी काम गर्दैछौँ भन्दैछ, यो सन्दर्भलाई जोडेर हेऱ्यौँ भने केही जग्गा चाहिँ उसको पनि छ, केही जग्गा आफ्नो नाममा पनि छ र केही ऐलानी जग्गा पनि जोत्या छ होइन, सरकारी जग्गा जोत्या पनि छ।
अब त्यस्तोले पनि त्यो सरकारी जग्गा जोतेको केही रकम निश्चित रकम तिरेर लिने हो कि होइन, के हो त्यो, यो अन्यलै छ, यो जनतालाई जानकारी पायो भने राम्रै हुन्छ होला यो तथ्याङ्क सङ्कलनको बेलामा। अर्को अब कोही चाहिँ जोता किसान छ, उसले जग्गा मात्रै जोतिरहेछ, उसको नाममा त्यो जग्गा छैन र अन्यत्र जग्गा पनि छैन। त्यस्ता किसिमका सुकुम्बासीहरू पनि हुनुहुन्छ, जोता किसानहरू होइन। अर्को हिजो सुकुम्बासी आयो 51 सालमा जग्गा पाउनुभयो, त्यो जग्गा बेच्नुभयो, सक्नुभयो, अहिले फेरि सुकुम्बासी हुनुभएको छ, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो कसरी सम्बोधन गर्छ आयोगले? हामीले अब एउटा त विगतमा सुकुम्बासीबाट प्राप्त गरेर फेरि जग्गा बेचेर सुकुम्बासी भएका मान्छेहरू, यद्यपि हिजो विगतमा 10 वर्ष 15 वर्ष 20 वर्षसम्म अवधि राखेको अवधि थियो। अब यसपालि पनि त्यो लाल पूर्जा चाहिँ बेचबिखन गर्न नपाउने भनेर 10 वर्षको अवधि राखिएको छ। म त्यो 51 सालको मात्रै कुरा गरौँ, 51 सालमा दिएको पूर्जामै प्रष्टै लेखिया छ त्यो बेचबिखन गर्न पाउने 25 वर्षसम्म भन्ने छ। त्यो वर्ष त नाग्या छ अहिले, त्यो 25 वर्ष नाग्यो। अब 25 वर्ष भए त उसले त्यो बेचबिखन गर्न पायो, तर त्यो बेचिसकेको छ र फेरि सुकुम्बासी भएको छ, अवस्था त्यो छ नि अहिले। अब हामी चाहिँ अहिले एउटा चाहिँ नयाँ के नीति गर्दैछौँ भने हामीले कुनै पनि मान्छेले राज्यबाट प्राप्त गरेको निःशुल्क जग्गा, उसको घरवास न्यूनतम घरवासलाई चाहिँ उसको बेचबिखन गर्ने कामबाट चाहिँ स्थानीय सरकारले रोकिदिने, ब्याङ्क धितो सबै धितोमा चाहिँ उसको व्यवसाय गर्न पाउने, तर बेचेर गर्नुपर्ने। यदि उसले बेच्न चाहने हो भने पहिला उसले आफ्नो नाममा जग्गा पास गर्न पाउने पर्ने किसिमको सभाबाट चाहिँ त्यो प्रकारको चाहिँ निर्णय गरेर हिजो राज्यबाट निःशुल्क प्राप्त गरेको सुकुम्बासीको हैसियतमा प्राप्त गरेको जमिनहरू त्यसलाई नियन्त्रण गर्ने चाहिँ मेरो पालिकामा। त्यस्तै सबै स्थानीय सरकारहरूले निःशुल्क घरवासको लागि प्राप्त गरेको जमिन अर्को जमिन नकिनेसम्म, पास गरेको लाल पूर्जा नदिएसम्म त्यसलाई चाहिँ बेचबिखन गर्न नपाउने भन्यो भने त ऊ कहिले वञ्चित हुँदैन। त्यस कारण राज्यले यो गर्नुपर्छ। त्यस कारण एउटा जमिन प्राप्त गरेर बेचेर अर्को जमिन लिने कुरा। अर्को चाहिँ जो मान्छेले जोतभोग गरिरहेछन्, यद्यपि अहिलेको कानुनमा उसले जमिनमा बसोबास गर्दै भोगचलन गरेको भन्ने चाहिँ छ कानुनमा। बसोबास गर्दै भोगचलन गरेको भन्नेले अर्थले के हो भने उसको बसोबास पनि चाहियो, भोगचलन पनि चाहियो भन्ने छ। तर कहिलेकाहीँ के छ भने उसको घर एक ठाउँमा छ, एउटा कित्तामा छ, सरकारीमै छ, उसको भोगचलन अरू किताबमा पनि हुनसक्छ। त्यस कारण के भने उसलाई निश्चित रूपमा चाहिँ हामीले एक थरी घर भएको मान्छेहरूलाई त्यहाँ बाध्यात्मिक रूपले चाहिँ उसले घरले ओगटेको वरिपरिको केही सङ्ख्या पैसा लिएर राज्यले दिनु पर्यो, किन त्यो घर भवनहरू फाल्दाखेरि चाहिँ गाह्रो हुन्छ। यदि त्यो जमिन चाहिँ सङ्घीय सरकार, स्थानीय सरकार र राज्यको लागि उपयोगी छैन भने, जस्तै हामीलाई चाहिएको जमिन हामी वितरण गर्दैनौँ, स्थानीय सरकारलाई चाहिएको जमिन हामी वितरण गर्दैनौँ, त्यो बाहेक अरू जमिन चाहिँ हामीले अव्यवस्थितहरू हुने खानेहरूलाई मूल्य लिएर, त्यो पनि एकदम सस्तो मूल्य लिएर राज्यले तोकेकै छ। घडेरीको रूपमा व्यावसायिक ठाउँमा बजारमा त्यसको प्रतिशत लिने प्रतिशत तोकेको छ। कृषियोग्य जमिनमा लिनेमा 25% मूल्य मात्रै तोकेको छ, सरकारी मूल्यको 25% मात्रै तोकेको छ। र त्यो मूल्य लिएर हुने खाने मान्छेहरूले हिजै देखुन घर बङ्गालमा बसेको जमिन चाहिँ उपलब्ध गराउने। किन अहिले हामी देशव्यापी रूपमा चाहिँ त्यो घरहरू भत्काएर हटाउन सक्ने परिस्थिति पनि छैनौँ। किनभने हिजो विगतमा द्वन्द्वको विभिन्न कारणले मान्छेले उसको जग्गा छ, उसले त्यहाँ 3 तले घर बनाइसक्यो अथवा धेरै उसले रुख बिरुवा लगाएर आफ्नो ओटिसक्यो र राष्ट्रको धेरै क्षति हुन्छ। त्यो क्षति हुनुभन्दा उसित राज्यले मूल्य लिएर, किन ऊ जग्गा प्राप्त गर्न पाउने अधिकार प्राप्त मान्छे होइन, त्यस कारण उसलाई राज्यले मूल्य लिएर सहज निश्चित रकम लिएर उसलाई चाहिँ जग्गा उपलब्ध गराउनु नि उपयुक्त हुन्छ भन्ने कुरा हाम्रो अहिलेको चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीको केपी ओलीको अध्यक्षतामा रहेको सरकारले त्यो सोचेको कारणबाट त्यही अनुसारको नीति कानुन बनेर अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने। त्यसमा अब अव्यवस्थितहरूले सुकुम्बासी भन्नै परेन र सुकुम्बासीको हकमा हामीले 6 कट्ठा जग्गा दिन्छौँ भने अव्यवस्थितको हकमा हामी बढी पनि जग्गा दिन सक्छौँ। अब अध्यक्ष, हामी कार्यक्रमको अन्तिमतिर छौँ। म अन्तिममा हामीले गरे यो भूमिहीन सुकुम्बासी होइन भुक्तकर्मीहरू जति पनि छन् अव्यवस्थित बसोबासी, यिनीहरूलाई व्यवस्थापन गर्ने भनेको त जति छिटो सक्छौँ
जति राम्रो तथ्याङ्क आयो त्यो अनुसार हुन्छ होला। हजुर कोही नदोरिने खाले होइन, जसले चाहिँ आवश्यकता हो, जसले पाउनुपर्ने छ त्यस्ता किसिमको तथ्याङ्क आयो भने अझै छिटो सक्छौँ होला होइन। त्यसका निम्ति गणकहरू अहिले तथ्याङ्क सङ्कलन गर्न हाम्रा कर्मचारीहरू सबै वडामा जानुभएको छ, जनप्रतिनिधिसहित जानुभएको छ। आम नागरिकलाई, आम बडियाताल गाउँवासीलाई चाहिँ यहाँको केही सन्देश होला नि यो सन्दर्भमा छोटोमा? म सम्पूर्ण चाहिँ हाम्रो बडियातालका सबै आदरणीय राजनीतिक दलका नेताहरू, समाजसेवीहरू, सबै राष्ट्रसेवा कर्मचारीहरू, आम नेपाली जनताहरू, हाम्रो बडियातालका आम बासिन्दाहरूलाई तपाईँहरू जो मान्छे अव्यवस्थित हो, जसले आफ्नो घर जग्गा हुँदा पनि जग्गा घर बनाएर अन्त बस्नुभएको छ, उहाँले अव्यवस्थितमा आफ्नो आवेदन भर्नुहोस्। हामीले तपाईँहरूले भोगेको ओगटेको तपाईँको घरवास भएको जमिन उपलब्ध गराउँछौँ। जसले सुकुम्बासी छ, भूमिहीन छ, उसले भूमिहीनको हिसाबमा आवेदन भर्नुहोस्, उसलाई हामीले भूमि उपलब्ध गराउँछौँ। यदि भूमि उसले जोतबोक गरेको छैन भने पनि हामीले अरूको घरमा बस्ने, अरूको घरमा काम गरेर खाने र भूमि प्रयोगै नगरेको, किनभने उसले अरूको घरमा काम गरेन भने खानै पाउँदैन र उसको घरवास बनाउने जग्गै छैन, र त्यस्तो परिवारहरूलाई पनि हामी खोजेर जग्गा उपलब्ध गराउँछौँ। त्यसकारण अहिले कुनै पनि मान्छेले जसले ढाँटेर आफू चाहिँ देशको कुनै पनि ठाउँमा उसको चाहिँ जग्गा छ र जग्गा छैन भनेर भन्यो भने अहिले त्यो नागरिकता नम्बरको माध्यमबाट उसको टेली हुन्छ र त्यो टेलीबाट उसले चाहिँ अव्यवस्थित त्यो जग्गै प्राप्त गर्दैन। त्यस कारण के भने मान्छेले नढाँटेर इमान्दारपूर्वक जियो त्यो आधारमा भर्ने, त्यो हुँदा उहाँहरूलाई जग्गा प्राप्त पनि हुन्छ र जोसित जग्गा छ, उहाँले जुन भोगचलन गर्नुभएको छ, घर बनाउनु भएको छ या बिरुवा लगाउनु भएको छ, त्यो जग्गा हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यसकारण कसैले पनि ढाँट्न पर्ने आवश्यकता छैन। हाम्रो चाहिँ नेपाल टेलिभिजन कोलपुर शाखा मार्फत सबै आम जनताहरूलाई, हाम्रो पालिकाका आम जनसमुदायहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद अध्यक्ष यो जानकारी र व्यस्त समयको लागि। धन्यवाद। हाम्रो नेपाल टेलिभिजन कोलपुर शाखाको हाम्रो सम्पूर्ण टिमलाई, हाम्रो संवाददाता लगायत सम्पूर्ण टिमलाई बडियाताल गाउँपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, हाम्रो बडियातालको यो अङ्कमा आज हामीले बडियाताल गाउँपालिकाले विशेष गरी यहाँको भूमिहीन, सुकुम्बासी र जोताहरूको समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न खोज्दैछ र प्रयासहरू के भएका छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को महिना अर्को अङ्कमा बडियाताल गाउँपालिकाले सञ्चालन गर्ने अन्य विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।